धरान मा घर हुने भूपु लाहुरे तथा चाहिँ सर्भिसमा भएका लाहुरेहरूलाई म अनुरोध के गर्न चाहन्छु भने धरानलाई हामी सफा राख्न चाहन्छौँ। सफा राख्नका लागि विभिन्न खालका तपाईँको चाहिँ नि उपायहरू छन्। त्यसमध्ये एउटा उपाय चाहिँ के रहेछ भने यो सडकलाई सफा गर्ने ब्रुमर। स्रोत साधनको कमीले गर्दाखेरि अब धरान उपमहानगरपालिकामा अहिले एक खालको धेरै ठुलो तपाईँको चाहिँ नि सङ्कट पनि छ। मेरा धेरै प्रतिबद्धताहरू छन्। ती प्रतिबद्धताहरू मेरा व्यक्तिगत प्रतिबद्धता नभएर त्यो नगरका नगरवासीका सपनाहरू नै हुन्। ती प्रतिबद्धताहरूलाई पुरा गर्नुपर्ने बाध्यता म कहाँ छ। अहिले हामीले विभिन्न खालका अभियानहरूमध्ये सरसफाइको अभियानलाई पनि तपाईँको चाहिँ नि चल अगाडि बढाइरहेका छौँ र सरसफाइको अभियानमा अब धेरै दाताहरूले व्यक्तिगत रूपमा संस्थागत रूपमा डस्टबिनहरू दिइराख्नु भएको छ। मैले यहाँहरू सबैलाई चाहिँ नि यो हाम्रो अभियानलाई सफल बनाउनका लागि जुन सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यस लाइभमा चाहिँ नै मैले विशेष गरी युकेमा रहनुहुने विशेष गरी धरान मा घर हुने भूपु लाहुरे तथा चाहिँ सर्भिसमा भएका लाहुरेहरूलाई म अनुरोध के गर्न चाहन्छु भने धरानलाई हामी सफा राख्न चाहन्छौँ। सफा राख्नका लागि विभिन्न खालका तपाईँको चाहिँ नि उपायहरू छन्। त्यसमध्ये एउटा उपाय चाहिँ के रहेछ भने यो सडकलाई सफा गर्ने ब्रुमर, है ब्रुमर भन्दो रहेछ। अब काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारहरू उता हाम्रो बालेन सरले जित्नुभएको छ भने यता मैले जितेको छु। स्वतन्त्र उम्मेदवारहरूले हामीले चाहिँ नि चुनाव जितेका छौँ र काम गर्ने उहाँको जति तपाईँको चाहिँ नि एउटा उत्सुकता र रुचि छ त्यति नै र मलाई लाग्छ त्योभन्दा अझ बढी रुचि ममा पनि छ। तर स्रोत साधनको कमीले गर्दाखेरि अब धरान उपमहानगरपालिकामा अहिले एक खालको धेरै ठुलो तपाईँको चाहिँ नि सङ्कट पनि छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ हामीसँग भएका दमकलहरू पनि पुराना छन्। सरसफाइ गर्ने तपाईँको चाहिँ नि गाडीहरू पनि पुराना छन्। काठमाडौँमा तपाईँको चाहिँ नि भएका ब्रुमरहरू पनि अब काठमाडौँ महानगरपालिका राजधानी भनेर दुनियाँभरका तपाईँको चाहिँ नि होइन त्यहाँनिर अनुदान देश विदेशबाट चाहिँ मिलेर पनि साथै तपाईँको चाहिँ नि अब राज्यले हेर्ने दृष्टिकोण पनि फरक भएर त्यहाँ विभिन्न खालका सेवा सुविधाहरू र त्योसँग सम्बन्धित तपाईँको चाहिँ नि साधनहरू उपलब्ध त्यहाँ छन् भने हाम्रो धरानमा चाहिँ त्यो छैन स्थिति होइन। यहाँनिर फोहोर उठाउने ट्र्याक्टरहरू पनि तपाईँको चाहिँ नि 10 वर्ष 15 वर्षदेखि त्यही चलाइराख्नुपर्ने बाध्यता यी खालका कुराहरू असङ्ख्य तपाईँको चाहिँ नि मागहरू एकदम तपाईँको चाहिँ अति धेरै जनताले हामीमाथि राखेको अपेक्षा त्यो अनुसारको चाहिँ नि हामीले गर्नुपर्ने बाध्यता सीमित स्रोत यसको कारणले गर्दाखेरि हामीले काम गर्न एकदम गाह्रो पनि छ चुनौती छ। तर पनि हामीले मितव्यय ढङ्गबाट गरिरहेका छौँ र यहाँ यो लाइभ मार्फत चाहिँ म के भन्न चाहन्छु भने युकेमा रहनुहुने सर्भिसमा रहनुहुने साथै सर्भिसबाट चाहिँ नि निवृत्त भएका भूपु लाहुरे दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूले एउटा ब्रुमर विशेष गरी तपाईँहरू धरानमा जन्मिनुभयो अथवा धरानमा हुर्किनुभयो अथवा धरानमा पढ्नुभयो कुनै न कुनै किसिमले तपाईँको नाता धरानमा छ भने धरानसँग सम्बन्धित तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूले एउटा ब्रुमर सक्नुहुन्छ भने है हामीलाई पठाइदिनुहोस्। त्यो ब्रुमर प्रयोग गरेर हामी हाम्रो सडकहरू सफा गर्नेछौँ। काठमाडौँमा थुप्रै ब्रुमरहरू नचलेर त्यतिकै बसिरहेको पछि चल्ने कुरा हाम्रो त
चलाउँछु भन्दाखेरि अब भएको चलाउने छैन स्थिति त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले हामीलाई सहयोग गर्नु होला व्यक्तिगत स्वार्थ त मेरो केही पनि छैन यो जीवनमा व्यक्तिगत मैले केही पनि सोचेको पनि छैन तर धरानको लागि मैले चाहिँ नि सहयोग पनि माग्नुपर्ने मैले देखिरहेको छु र एउटा नगर प्रमुख भएर फेरि यसो भन्यो भनेर लान्छना यहाँ मलाई हकार्नेहरू पनि धेरै होलान् तर म नगर प्रमुख हुँ त्यसैले म चिन्तित छु धरानको सरसफाई धरानको चाहिँ वातावरण धरानको खानेपानी धरानको स्वास्थ्य धरानको शिक्षा सम्पूर्ण कुराका लागि म चिन्तित छु त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ आउनुहोला र यहाँहरूले चाहिँ एउटा ब्रुमर हामीलाई कसरी हुन्छ तपाईँहरूले डोनेट गर्नुहोला हामी आशा छ यहाँहरूले तपाईँको चाहिँ यो उपलब्ध गराउन सक्नुहुनेछ सबै मिलेर गऱ्यो भने सबै कुरा के अरे सम्भव छ र यसरी चाहिँ हामीलाई एउटा ब्रुमर तपाईँहरूले दिनुहोला ताकि हामी हाम्रो सडकहरू सफा तरिकाले चाहिँ नि गर्न सक्छौँ स्वतन्त्र उम्मेदवारहरूले हामीले चाहिँ नि चुनाव जितेका छौँ र काम गर्ने उहाँको जति तपाईँको चाहिँ नि एउटा उत्सुकता र रुचि छ त्यति नै र मलाई लाग्छ त्योभन्दा अझ बढी रुचि ममा पनि छ तर स्रोत साधनको कमीले गर्दाखेरि अब धरान उपमहानगरपालिकामा अहिले एक खालको धेरै ठुलो तपाईँको चाहिँ नि सङ्कट पनि छ त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ हामीसँग भएका दमकलहरू पनि पुराना छन् सरसफाइ गर्ने तपाईँको चाहिँ नि गाडीहरू पनि पुराना छन् काठमाडौँमा तपाईँको चाहिँ नि भएका ब्रुमरहरू पनि अब काठमाडौँ महानगरपालिका राजधानी भनेर दुनियाँभरका तपाईँको चाहिँ नि होइन त्यहाँनिर अनुदान देश विदेशबाट चाहिँ मिलेर पनि साथै तपाईँको चाहिँ नि अब राज्यले हेर्ने दृष्टिकोण पनि फरक भएर त्यहाँ विभिन्न खालका सेवा सुविधाहरू र त्योसँग सम्बन्धित तपाईँको चाहिँ नि साधनहरू उपलब्ध त्यहाँ छन् भने हाम्रो धरानमा चाहिँ त्यो छैन स्थिति होइन यहाँनिर फोहोर उठाउने ट्र्याक्टरहरू पनि तपाईँको चाहिँ नि 10 वर्ष 15 वर्षदेखि त्यही चलाइराख्नुपर्ने बाध्यता यी खालका कुराहरू असङ्ख्य तपाईँको चाहिँ नि मागहरू एकदम तपाईँको चाहिँ नि अति धेरै जनताले हामीमाथि राखेको अपेक्षा त्यो अनुसारको चाहिँ नि हामीले गर्नुपर्ने बाध्यता सीमित स्रोत यसको कारणले गर्दाखेरि हामीले काम गर्न एकदम गाह्रो पनि छ चुनौती छ तर पनि हामीले मितव्ययी ढङ्गबाट गरिरहेका छौँ र यहाँ यो लाइभ मार्फत चाहिँ म के भन्न चाहन्छु भने युकेमा रहनुहुने सर्भिसमा रहनुहुने साथै सर्भिसबाट चाहिँ नि निवृत्त भएका भूपू लाउरे दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूले एउटा ब्रुमर विशेष गरी तपाईँहरू धरानमा जन्मिनुभयो अथवा धरानमा हुर्किनुभयो अथवा धरानमा पढ्नुभयो कुनै न कुनै किसिमले तपाईँको नाता धरानमा छ भने धरानसँग सम्बन्धित तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूले एउटा ब्रुमर सक्नुहुन्छ भने है हामीलाई पठाइदिनुहोस् त्यो ब्रुमर प्रयोग गरेर हामी हाम्रो सडकहरू सफा गर्नेछौँ काठमाडौँमा थुप्रै ब्रुमरहरू नचलेर त्यतिकै बसिरहेको पछि चल्ने कुरा हाम्रो त चलाउँछु भन्दाखेरि अब भए पो चलाउने छैन स्थिति